नमस्कार। प्राइम समाचारमा स्वागत छ। म सरोज कोइराला। म संगीता कटुवाल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। प्रधानमन्त्रीद्वारा राष्ट्रका नाममा सम्बोधन, आगामी वर्ष तीनै तहको चुनाव गराउने प्रतिबद्धता, सहमतिबाट संसदको अवरोध अन्त्य गर्ने, जनतामा आशा बढेको विश्वास। प्रधानमन्त्रीको 6 महिने कार्यकाल असफल भएको प्रतिपक्षी एमाले र प्रतिपक्षी लोसपाको टिप्पणी, देउवाको पालामा महँगी आकाशिएको सर्वसाधारणको गुनासो। आज 10,700 जनामा कोरोना संक्रमण, सवारी साधनमा भोलिदेखि चोर बिजोर नियम लागू हुने, आजदेखि सार्वजनिक ठाउँमा खोप कार्ड अनिवार्य। पछिल्ला दिनमा मौसमी रुगाखोकी र ज्वरोका बिरामी बढे, मौकाको फाइदा उठाउँदै सिटामोलको कृत्रिम अभाव प्रभावकारी अनुगमन नहुँदा सर्वसाधारणलाई शास्ति। 5 दलीय गठबन्धनमा 3 तहको चुनाव एकैपटक गर्ने विषयमा छलफल, कानुनी, प्राविधिक र व्यवस्थापकीय समस्याका कारण असम्भव हुने आयोगको जवाफ। अमेरिका र रुसका विदेश मन्त्री बीच भेटवार्ता, रुसले युक्रेनमाथि आक्रमण गर्न सक्ने खतराप्रति अमेरिकाको चासो। र हिमालयन शेर्पा क्लबलाई हराउँदै नेपाल पुलिस क्लब आहार रारा गोल्ड कप फुटबल प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश। अब समाचार विस्तारमा। सत्ता गठबन्धनको उच्चस्तरीय राजनीतिक समन्वय समितिको बैठक केही बेर अघि सकिएको छ। बालुवाटार स्थित प्रधानमन्त्री निवासमा बसेको बैठकमा 3 तहको चुनावबारे छलफल भएको थियो, तर सहमति जुट्न सकेन भन्ने समाचार प्राप्त भएको छ। यसबारे ताजा जानकारी दिन हाम्रा संवाददाता केशव जोशी प्रत्यक्ष जोडिनु भएको छ। केशवजी, आज उच्चस्तरीय समितिको बैठकमा के विषयमा छलफल भयो? दलहरू सहमति नजिक पुगे या पुगेनन्, यो जानकारी गराउनुहोस् न। तयारी र मिति घोषणाका लागि सिफारिस गर्नका निमित्त बसेको उच्चस्तरीय राजनैतिक समन्वय समितिको बैठक, सत्ता गठबन्धनका शीर्ष तहका नेताहरू सम्मिलित यो बैठकमा अझै सहमति जुटेको छैन। विशेष गरेर हिजो अस्तिदेखि नै एउटै मितिमा सहमति गर्ने प्रयत्न भइरहेको थियो। प्रचण्डको अभिव्यक्ति आइ नै सकेको छ, स्थानीय निर्वाचनभन्दा अगावै सङ्घीय संसदको निर्वाचन गर्नु पर्यो भनेर, र त्यही विषयलाई लिएर हिजो साँझ मात्रै पनि प्रचण्ड, माधव कुमार नेपाल र प्रधानमन्त्री शेरबहादुर देउवाको बीचमा भेटघाट पनि भएको थियो, सहमतिको प्रयत्न पनि भएको थियो। तर आजको बैठकमा पनि सहमति जुटेको छैन। विशेष गरेर सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले हामीलाई दिएको जानकारी अनुसार स्थानीय तहको निर्वाचनको मिति केलाई मान्ने भन्ने विषयमा पनि एक किसिमको बहस भएको छ। र वैशाखमा स्थानीय तहको पहिलो चरणको निर्वाचन भएको थियो, दोस्रो चरणको निर्वाचन असारमा भएको थियो भने तेस्रो चरणको निर्वाचन असोजमा भएको थियो। त्यसैले यी 3वटा मितिहरूलाई कुन चाहिँ मितिलाई आधार मान्ने, आधिकारिक मान्ने भन्ने विषयमा निर्वाचन आयोग र संविधानविदहरूसँग पनि परामर्श गरेर अबको 1-2 दिनमै फेरि बैठक बसेर अन्तिम रूप दिने भनेर सरकारका प्रवक्ताले हामीलाई जानकारी गराएका छन्। त्यसका अलावा 3 तहकै निर्वाचन एकैचोटि गर्न सकिन्छ कि भन्ने दिशामा पनि परामर्श भइरहेको जानकारी हामीलाई सरकारका प्रवक्ताले दिएका छन्। यी तमाम कुराहरूबाट प्रष्ट छ जुन किसिमको सत्ता गठबन्धनभित्रै विवाद थियो निर्वाचनको मितिलाई लिएर, उनीहरू संविधानको सीमाभित्रै निर्वाचन गर्ने, स्थानीय निर्वाचन, प्रदेश निर्वाचन र 3 तहकै निर्वाचन गर्ने भनेर भनिरहेका छन्। र प्रधानमन्त्री शेरबहादुर देउवाको आजको सम्बोधनमा पनि यो विषय समेटिएको थियो, 1 वर्षभित्र 3 तहको निर्वाचन सम्पन्न गर्ने भनेर। संविधानको सीमाभित्रै रहेर निर्वाचन गर्ने भन्ने कुरा त भएको छ, तर कुन मितिमा गर्ने त्यसको अन्तिम टुङ्गो अझै पनि लागेको छैन। र यही उल्झनका बीचमा सत्ता गठबन्धनका दलहरू अन्तिम टुङ्गो नलगाएरै बैठकबाट उठेका छन्। आज सहमति जुटेको छैन र अर्को सहमतिका लागि अर्को बैठक बस्नेछ। थप सूचना र जानकारी समाचारका लागि यहाँहरूको ध्यान अब भने म हाम्रो केन्द्रीय स्टुडियोतर्फ केन्द्रित गर्दछु। धन्यवाद केशवजी।
सत्ता गठबन्धनको उच्च स्तरीय राजनीतिक समन्वय समितिको बैठक केही बेर अघि सकिएको छ र तिनै तहको चुनावबारे छलफल भएको थियो बैठकमा। यो छलफल कसरी अगाडि बढ्यो, के भयो भन्ने विषयमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो हाम्रा संवाददाता केशव जोशी। अब बाँकी समाचार। प्रधानमन्त्री शेरबहादुर देउवाले आज राष्ट्रको नाममा सम्बोधन गरेका छन्। सम्बोधनका क्रममा देउवाले आगामी वर्ष तिनै तहको निर्वाचन गराउने जिम्मेवारी स्मरण गरेका छन्। कोरोना नियन्त्रणका लागि खोप अभियानलाई तीव्रता दिने प्रतिबद्धता पनि उनले व्यक्त गरेका छन्। विकास निर्माणका काममा सफल भएको दावी गर्दै देउवाले 6 महिनामा गरेका कामको विवरण प्रस्तुत गरेका छन्। एक रिपोर्ट। प्रधानमन्त्री शेरबहादुर देउवाले संविधानको कार्यान्वयन, शान्ति सुरक्षाको प्रत्याभूति, विभिन्न पक्षसँग भएका सहमति कार्यान्वयन गर्ने, प्रदेश र स्थानीय तहका सरकारलाई सबलीकरण गर्ने कार्यलाई सरकारले उच्च प्राथमिकता दिएको जनाएका छन्। शुक्रबार राष्ट्रका नाममा सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले 1 वर्षभित्रै 3 तहको निर्वाचन गर्नुपर्ने दायित्व आफू नेतृत्वको सरकारको काँधमा रहेको भन्दै सबै निकायहरूलाई तयारी अवस्थामा रहन निर्देशन दिएका छन्। प्रमुख प्रतिपक्ष दलका नेताहरूले स्थानीय निर्वाचन टार्न खोजेको आरोप लगाइरहँदा देउवाले निर्वाचनको पूर्व तयारीमा जुट्न आग्रह गरेका हुन्। 1 वर्षभित्रै 3 तहको निर्वाचन गर्नुपर्ने दायित्व सरकारमाथि रहेको छ। निर्वाचनका पूर्व तयारीका कामहरू सम्पन्न गर्न म सम्बन्धित सबैसँग अनुरोध गर्दछु। प्रधानमन्त्रीले कोरोना महामारी सामना गर्नका लागि खोप नै प्रभावकारी माध्यम रहेको भनेर नै 6 महिना अघि आफूले सरकारको जिम्मेवारी सम्हाल्दा चैतसम्ममा खोप लगाउने योग्य सबैलाई खोप लगाउने प्रतिबद्धता जारी गरेको र अहिले पनि खोप अभियान जारी रहेको बताए। कोभिड रोकथाम तथा नियन्त्रणका लागि तिनै तहका सरकारबीच समन्वय बनाइएको भन्दै उनले अर्थतन्त्र र सामाजिक क्रियाकलापमा सकेसम्म कम असर पार्ने गरी व्यवस्था मिलाइने जानकारी समेत दिए। कोभिड-19लाई नियन्त्रण गर्न खोप नै प्रभावकारी उपाय भएकोले मैले प्रधानमन्त्रीको कार्यभार सम्हाल्दा आगामी चैत्र मसान्तसम्म खोप लगाउने योग्य सबै नेपाली नागरिकलाई निःशुल्क खोपको पूर्ण मात्रा दिने प्रतिबद्धता व्यक्त गरेको थिएँ। यस अनुरूप खोप अभियान जारी छ। प्रधानमन्त्री देउवाले 1,49,22,164 खोप लगाउन योग्य नेपाली जनता मध्ये 65% पूर्ण खोप लगाइएको जानकारी दिए। उनले यो अवधिमा सरकारले 4,03,88,840 डोज खोप प्राप्त गरी 2,74,75,995 खोप वितरण गरिएको बताए। यसैगरी उनले सरकारले सरकारी अस्पतालको सेवा र पूर्वाधारमा उल्लेख्य सुधार गरेको, भेन्टिलेटर र अक्सिजन प्लान्ट लगायत सामग्रीहरूमा समेत सुधार गरेको बताए। त्यस्तै अक्सिजनको पर्याप्त आपूर्ति तथा भण्डारण र जनशक्तिको व्यवस्थापनमा समेत सुधार गरिएको उनले बताए। देउवाले संवाद र सहमतिको माध्यमबाट संसद सुचारू गर्ने बताएका छन्। उनले संसद सुचारू भएपछि सबै दलहरूसँग छलफलको माध्यमबाट सहमति जुटाएर नै विचाराधीन विषयहरूलाई निष्कर्षमा पुर्याउने बताए। संसदमा रहेका सबै राजनीतिक दलहरूसँग संवाद र सहमतिका माध्यमबाट संसदको गतिरोध अन्त्य गरी विचाराधीन विषयलाई निष्कर्षमा पुर्याइनेछ। देउवाले आफ्नो सरकार बनेपछि मुलुकको आर्थिक क्रियाकलापमा उल्लेख्य सुधार भएको दावी गरेका छन्। देउवाले आफ्नो 6 महिने कार्यकालमा 177 किलोमिटर सडक कालोपत्रे भएको बताएका छन्। त्यसैगरी 23 सडक पुल निर्माण भई सञ्चालनमा आएको र 82वटा झुलुङ्गे पुल निर्माण भएको उनको दावी छ। भैरवा र पोखरा विमानस्थल निर्माण कार्य अन्तिम चरणमा पुगेको समेत उनले बताए। यस वर्षभित्र मेलम्चीको पानी काठमाडौँमा वितरण गर्ने काम भइरहेको समेत प्रधानमन्त्री देउवाले जानकारी दिएका छन्। देउवाले सरकार सही दिशामा अगाडि बढिरहेको दावी गरेका छन्। छोटो अवधिमा गरिएको कार्य र हासिल भएको उपलब्धिले मुलुकमा राजनीतिक स्थायित्वसँगै विकास, स्थायित्व र समृद्धि हासिल गर्ने बलियो आधार खडा भएको भन्दै उनले जनतामा आशा र भरोसा बढेको जिकिर गरेका छन्।
प्रधानमन्त्री शेरबहादुर देउवाले आज अपराह्न राष्ट्रको नाममा गरेको सम्बोधनलाई प्रमुख प्रतिपक्षी दल नेकपा एमाले र प्रतिपक्षी दल लोकतान्त्रिक समाजवादी पार्टीले आलोचना गरेका छन्। ती दलका नेताहरूसँग हामीले लिएको प्रतिक्रिया अबको क्रममा। अब आजको सम्बोधन एकदमै प्रधानमन्त्रीज्यूले सोचेको जस्तो रहेन। एकदमै उहाँको पुरै नीति कार्यक्रम घोषणा गरे जस्तो कल्पना चाहिँ बाँड्ने काम बाहेक अरू केही गर्न सक्नु भएन। आज चाहिँ आम नागरिकले के अपेक्षा गरेको थियो भने आज प्रधानमन्त्रीज्यूले आर्थिक रूपमा कुनै प्याकेज लिएर आउनु होला, किनकि अब 2 वर्षदेखि आर्थिक सङ्कटमा रहेको सबै उद्योगी व्यवसायी आम नागरिक जो दैनिक ज्यालादारी गर्नेदेखि लिएर सबैको आशा के थियो भने सरकारले आर्थिक कुनै प्याकेज लिएर आउँछ, त्यो पनि सरकार आएन। अर्को चाहिँ आम नागरिकलाई के आशा थियो भने आज सरकारले कोरोना भ्याक्सिन कसरी पुरै देशका नागरिकले प्राप्त गर्छन् सहज रूपमा, त्यसको निम्ति सरकारले कुनै विशेष प्याकेज ल्याउलान् भन्ने थियो, त्यो पनि सरकारबाट आएन। तेस्रो सबभन्दा बढी आम चासोको विषय राजनीतिक वृत्तमा पनि हेरिएको विषय भनेको चुनाव घोषणाको कुराहरू थियो। चुनावको बारेमा पनि सरकारले केही प्रश्न खाका ल्याउला भन्ने थियो, त्यो पनि सरकारले गर्न सकेन। त्यसकारण आजको सरकारको यो प्रधानमन्त्रीज्यूको जुन सम्बोधन भएको छ यो टाइ फिसको रूपमा हामीले लिएका छौँ। आज सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाजीले देशवासीको नाममा गर्नुभएको सम्बोधन उत्साहहीन गतिहीन योजनाको मन्तव्य, निष्कर्षमा भन्न पर्दाखेरि उत्साहहीन र गतिहीन योजनाको मन्तव्य हो भन्ने मैले ठानेको छु। त्यसको पछाडिको कारण के हो भने उहाँले आफ्नो कार्यकालका मुख्य काम भनेर एउटा फेरिस्ट सुनाउनु भएको छ। त्यो भनेको विगत सरकारले गरेको, हाम्रो पालाको सरकारले गरेका कामहरू नै छन्। अब सुत्केरीको हेलिकप्टरबाट उद्धार गरियो, यो कुनै नयाँ कुरै होइन। विगत सरकारले धेरै पटक उद्धार गरेर निरन्तर रूपमा योभन्दा अगाडि 2 वर्ष अगाडिदेखि बजेटमा समावेश गरेर हामीले धेरै महिलाहरूको उद्धार गरेको कार्यक्रम नै हो र योभन्दा अघिल्लो पटकको सरकारले पनि आफ्नो प्रगति आफ्नो काममा समावेश गरेकै विषय हो। त्यसै गरी उहाँले अर्को कुरा के भन्नुभएको छ भने सहज ढङ्गले स्कुलहरूमा पुस्तक पुर्याउने अरे, अहिलेसम्म पुस्तक पुगेको छैन। प्रधानमन्त्री शेरबहादुर देउवाले व्यक्त गरेका प्रतिबद्धता, आश्वासन र दाबीका विषयमा हामीले सर्वसाधारणसँग प्रतिक्रिया लिएका छौँ। के भन्छन् त उनीहरू, हेरौँ आजको आम विचारमा। सरकारले केही पनि गर्न सकेको छैन। मात्र यसले के गर्यो भनेदेखि अब 7वटा मन्त्रालय भएको बागमती प्रदेशमा 18 जना मन्त्री बनाउने, अब चाहिँ त्यस्तै गरी चाहिँ हरेक प्रदेशमा मन्त्रालयहरू फुटाउने, भागबन्डा गर्ने, गर्ने। अब अहिले अर्थतन्त्र चाहिँ अलि डामाडोल भएको छ। बैंकमा चाहिँ अब व्यवसायहरूले लोनहरू पनि पाएका छैनन्, त्यस्तो केही पनि गर्न सकेका छैन। अब कोरोना पनि यसरी बढ्दैछ, अब चाहिँ 40 लाख डोज खोपै हरायो भन्ने चाहिँ हामीले समाचारहरूमा सुनिरहेका छौँ। केही पनि गर्न सकेका छैन। अब चाहिँ गफ चाहिँ गर्यो, त्यही हो, अरू केही नै गर्न सकेका छैन। यिनीहरू चाहिँ अब यो मिलिजुली कसरी हुन्छ, अदालतदेखि लिएर सबैतिर सेटिङ मिलाएर चाहिँ यो देशलाई बर्बाद पार्ने मात्र हो यिनीहरूको, केही पनि गर्न सकेका छैन। यो चाहिँ अब गफ हो, आखिर कसैले नि गर्दा रहन्छन्। उस्तै देख्छु म। ओलीको पालामा जस्तो देउपाको पालामा पनि उस्तै, केही फरक छैन। बरु तेल नुनको भाव बढेछ, किरानाको सबै सामान बढेछ, तराईतिर मलखादको हाहाकार छ, बोर्डर उता सिज छ। कहाँबाट जान्छ मार्ने, कहाँबाट बच्ने? केही व्यवस्था छ? केही तपाईँ नै भन्नुहोस्, पत्रकार हुनुहुन्छ, के नयाँ व्यवस्था हाम्रो जनतालाई गरिदिएछ सरकारले? जहिले पहिले जसले गरिराखेको देउपाले हुलेको छ, त्योभन्दा पहिले जस्तो थियो त्यस्तै छ, केही परिवर्तन भएन। नेता काम गरेर जस्तो लागेन, किनभने उस्तै छन्। जति जुन जोगी आयो भने कानै छिरेको भन्ने उखान युज भए जस्तो छ। त्यसले गफ गरे अनुसारको काम त कहाँ, नेताहरू के बिग्रियो भनेको हाम्रो देश नहुने उद्योगतितिर किन लाग्यो? राम्रो देखाउनु पऱ्यो, भाषण चाहिँ धेरै भयो, काम भएन। राम्रो काम गरे भए त जनताले यस्तो विरोध गर्दैन थियो नि। राम्रो काम चाहिँ भएको छैन। होइन, जनतालाई राम्रो काम चाहिँ गर्नु भएको छैन उहाँले, भन्ने मात्रै बढी हो, उयो चाहिँ भएन। जे हो काम चाहिँ गरेको छैन, गर्नु भएको छैन। कोरोनाको महामारी छ, खोप लाउनु गयो त्यस्तै छ है, मारामार त्यो कस्तो गाह्रो छ त नि। लाइन बस्न महँगी त्यस्तै छ, ग्यास कति महँगो छ, चामल त्यस्तै, अलि तरकारी गेरागुरी त्यस्तै महँगो छ। ग्यास झन् कति बढायो यो शेरबहादुर
देउबा आएपछि त अन्त गरिब गुरुबाले त खानै सकिँदैन। पछिल्लो 24 घण्टामा थप 10,703 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालाबाट गरिएको 23,092 परीक्षणमा काठमाडौँ उपत्यकामा 5,279 जना सहित 10,703 जना नयाँ संक्रमित थपिएका हुन्। पीसीआर विधिबाट गरिएका परीक्षणमध्ये 47.3% र एन्टिजेन परीक्षणमा 42.2% संक्रमण पुष्टि भएको हो। आज परीक्षणको दायरा घटेसँगै संक्रमितको संख्या पनि गत 2 दिनभन्दा घटेको छ। विगत 2 सातादेखि नेपालमा कोभिड-19 निरन्तर बढिरहेको छ र 10,000 भन्दा बढी संक्रमण पुष्टि भएको शुक्रबार लगातार चौथो दिन हो। शुक्रबार थपिएका संक्रमितसँगै कोरोना संक्रमितको कुल संख्या 10,06,591 पुगेको छ। कोरोना संक्रमणका कारण थप 3 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,635 पुगेको छ। त्यसैगरी कोरोना संक्रमण पश्चात 766 जना निको भएका छन्। अहिलेसम्म 8,19,575 जना संक्रमण मुक्त भएका छन्। देशभर सक्रिय संक्रमितको संख्या 65,374 पुगेको छ। सक्रिय संक्रमित मध्ये 30,688 जना काठमाडौँमा र 7,145 जना ललितपुरमा र 4,223 जना भक्तपुरमा छन्। सक्रिय संक्रमित मध्ये 63,734 जना होम आइसोलेसन र 1,640 जना संस्थागत आइसोलेसनमा छन्। उपचारमा रहेका मध्ये 194 जनाको आइसियु र 35 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। काठमाडौँ उपत्यकामा शनिबारदेखि जोर बिजोरमा सवारी साधन सञ्चालन हुने भएको छ। उपत्यकाका 3वटै जिल्ला प्रशासन कार्यालयले कोरोना नियन्त्रणका लागि जोर बिजोर प्रणाली लागू गरेको हो। सार्वजनिक यातायात सहित निजी सवारी साधन र 2 पाङ्ग्रे सवारी साधनमा समेत यो नियम लागू हुने प्रशासनले जनाएको छ। यसअघिको आदेशमा सार्वजनिक यातायात सञ्चालन गर्ने बारे मात्र उल्लेख थियो। अत्यावश्यक काम बाहेकका सवारीमा जोर बिजोर लागू हुने काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी उमाकान्त अधिकारीले जानकारी दिए। उनले जोर बिजोर प्रणालीको निरन्तर अनुगमन गरिने बताएका छन्। व्यक्तिहरूको चाहिँ भिडभाडजन्य क्रियाकलापलाई थप व्यवस्थित बनाउन, आवत जावतलाई थप व्यवस्थित बनाउन, अनावश्यक कामहरूमा हिँडुल गर्ने, अनावश्यक कामहरूमा मानिसहरूको मुभमेन्ट गर्ने कुराहरूलाई चाहिँ निरुत्साहित गर्ने गरी अहिले जोर बिजोर प्रणाली अवलम्बन गरिएको छ। आज राति 7 बजेदेखि आज 7 गते राति 12 बजेदेखि लागू हुने गरी जोर बिजोर प्रणाली अवलम्बन गरिएको छ। परिचय पत्रको आधारमा सरकारी कर्मचारी, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सार्वजनिक संस्थानका कर्मचारीले सवारी चलाउन पाउने प्रशासन कार्यालयले जनाएको छ। पत्रकारको हकमा भने सूचना तथा प्रसारण विभागले जारी गरेको परिचय पत्र वाहकले जोर बिजोरमा आधारित नभई सवारी साधन चलाउन पाउने व्यवस्था गरिएको छ। उता यातायात व्यवसायीहरूले भने सवारी साधनमा जोर बिजोर प्रणाली लागू नगर्न सुझाव दिएका छन्। शुक्रबार जिल्ला प्रशासन कार्यालय काठमाडौँले नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ र सरोकारवाला निकायहरूसँग सवारी साधनमा जोर बिजोर प्रणाली लागू गर्ने सम्बन्धमा छलफल गरेको थियो। छलफलका क्रममा यातायात व्यवसायीहरूले सवारी साधनमा जोर बिजोर प्रणाली लागू गरेर कोरोना संक्रमण नियन्त्रण हुने तर्क वैज्ञानिक नहुने बताएका छन्। बरु सवारी साधन कम चलेमा यातायातका साधनमा यात्रुहरूको भिड हुने भन्दै व्यवसायीले जोर बिजोर प्रणालीको विपक्षमा रहेका हुन्। यद्यपि सरकारले गरेको निर्णय आफूहरूले मान्ने व्यवसायीको भनाइ छ। प्रशासनले आजदेखि खोप कार्ड बिना सार्वजनिक सवारीका साधनमा चढ्न नपाउने, सार्वजनिक स्थान, सरकारी कार्यालय र सडकमा पनि हिँड्न नपाउने नियम लागू गरेको छ। सार्वजनिक ठाउँमा खोप कार्ड बाध्यात्मक बनाउँदा धेरैभन्दा धेरै नागरिकले खोप लगाउँछन् भन्ने सरकारको लक्ष्य भए पनि कार्यान्वयनमा जटिलता देखिएको छ। एक रिपोर्ट। सार्वजनिक संस्थानहरू, सरकारी तथा निजी कार्यालय, होटल, रेस्टुरेन्ट, रङ्गशाला, हवायात्रा, पार्क आदिमा प्रवेश गर्दा अनिवार्य रूपमा कोभिड विरुद्धको खोप लगाएको खोप कार्ड अनिवार्य गरेको छ। सबै निकायहरूले खोप कार्ड हेरेर मात्र आगन्तुकलाई प्रवेश गर्न दिनुपर्ने जिल्ला प्रशासन कार्यालयहरूले जारी गरेको आदेशमा उल्लेख छ। उपत्यकाका 3वटै जिल्ला प्रशासन कार्यालयले नागरिकहरूलाई घर बाहिर निस्किँदा पनि कार्ड अनिवार्य गरेका छन्। खोप प्राप्त व्यक्ति हो होइन भन्ने कुराको पहिचान गर्ने आधार पनि
खोप कार्डको रूपमा चाहिँ रहेको छ र खोप प्राप्त व्यक्ति जोखिमको हिसाबले चाहिँ कम जोखिमपूर्ण हो भन्ने हिसाबले पनि त्यो मान्यताको आधारमा पनि खोप कार्डलाई चाहिँ अगाडि सारिएको छ र यसलाई अभिलेखीकृत गर्ने र खोप लाउन बाँकी व्यक्तिहरूलाई पनि खोपका लागि अभिप्रेरित गर्ने हिसाबले चाहिँ यो विषय आएको छ। त्यसकारण चाहिँ समग्रमा खोप कार्डलाई अहिलेको यो महामारी नियन्त्रणको एउटा राष्ट्रिय जुन अभियान छ, नियन्त्रणतर्फको जुन हाम्रो रणनीति छ, त्यस अन्तर्गतकै एउटा विषय हो। सीसीएमसीले पनि यो नियम कडाइका साथ कार्यान्वयनमा ल्याउन सरकारलाई सिफारिस गरेको थियो। सार्वजनिक ठाउँमा खोप कार्ड बाध्यात्मक बनाउँदा धेरै नागरिकले खोप लगाउने सरकारको योजना र उद्देश्य भए पनि कार्यान्वयनमा जटिलता देखिएको छ। एक परिकारले त सही पनि हो हजुर, मान्छेले अलिकति हेलचेक पनि गरेको छ, त्यसको बारेमा त्यो त राम्रो पनि हो, तर थाहा नहुनेलाई चाहिँ बिचरा अलिक गाह्रो होला कि जस्तो लाग्छ। म 2-3 ठाउँ अफिसमा जाँदाखेरि मलाई मागेको पनि छ, प्रशासनले मागे होइन, अफिसतिर चाहिँ मागेकै छ होइन। अहिले म जुन जहाँ म काम गर्छु त्यहाँ पनि मागेको हो, मैले फोटोकपी बुझाइसकेको छु। त्यो जस्तो हाम्रो उता 2-3 ठाउँ अफिसमा म त्यहाँ कामले जाँदाखेरि, विशेष कामहरू जाँदाखेरि माग्नुहुन्छ भने देखाइदिएको छु। मलाई के लाग्छ भने सार्वजनिक स्थानमा प्रवेश गर्दाखेरि खोप कार्डभन्दा पनि अरू के अरे यो रोकथामका साधनहरू, मास्कहरू, सेनिटाइजरको प्रयोगहरूको कुरालाई बढी प्राथमिकता दिनुपर्छ जस्तो लाग्छ होइन। मलाई अब यो खोप कार्डको चाहिँ प्रयोग देखाएर प्रवेशभन्दा पनि खोप चाहिँ सबैलाई, सबै जनताले पाउनुपर्ने कुरा सुनिश्चित चाहिँ हुनु बेटर हुन्छ होइन। शुक्रबार सिंहदरबारमा खोप कार्ड हेरेर प्रवेश दिइएको थियो, तर बाँकी अरू स्थानमा भने न त कुनै जाँच गरिएको छ, न त कुनै निकायले अनुगमन सुरु गरेको छ। नीति नियम बनाए पनि नेपाल सरकार त्यसका निकायहरू कार्यान्वयनमा भने फितलो छ। यो नियम सार्वजनिक सवारी साधनमा समेत लागू हुने प्रशासनले जनाएको छ, तर सार्वजनिक यातायातका चालक र सहचालकले भने यात्रुलाई सोध्ने गरे पनि कठिनाई भएको बताउँछन्। अब अहिलेसम्म पेसेन्जरलाई खोप कार्ड र मास्क अनिवार्य हो, अनि सेनिटाइजरको व्यवस्था छ गाडीमा चाहिँ। गाह्रो छ नि, बहुत गाह्रो। कस्तो उपलब्ध टाइम हुँदैन, लोकल गाडी पेसेन्जरलाई चेक गर्दाखेरि अब त्यही त हो नि। यो त अब हुनेले देखाउँछन्, नहुनेको त अब कतिको लगाएको छैन, कति त्यही त हो नि। अरू नहुनेहरू चाहिँ अब मास्कहरू लगाएर त्यही हो। खोप कार्ड अनिवार्य गरेपछि खोप केन्द्रमा थेगी नसक्नुको भिड बढेको छ। धेरैले खोप केन्द्रमा खोप पाएका छैनन् भने पाउनेले पनि ठुलो सङ्घर्ष गर्नु परेको छ। सरकारले खोप अभियान सञ्चालन गरे पनि खोप केन्द्रको व्यवस्थापनमा भने सरकार कमजोर साबित भएको छ। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कोरोना भाइरसको संक्रमणसँगै अहिले अधिकांश मानिसमा रुगाखोकी, ज्वरो लगायतका समस्या देखिएका छन्, तर व्यापारीले यही मौका छोपी बजारमा सिटामोलको अभाव सिर्जना गरेका छन्। केही फार्मेसीलाई औषधि व्यवस्था विभागले कारबाही समेत गरेको छ, तर अझै प्रभावकारी अनुगमन नहुँदा व्यापारीले औषधि लुकाउने गरेका छन् भने भाइरस संक्रमित आम नागरिक सिटामोल नपाएर भौतारिनु परेको छ। एक रिपोर्ट। अहिले अधिकांश मानिसमा रुगाखोकी तथा ज्वरो लगायतका समस्या देखिएको छ। यस्तो अवस्थामा चिकित्सकले समेत सिटामोल खानलाई सुझाव दिने गरेका छन्। सिटामोल चिकित्सकको सल्लाह बमोजिम पनि प्रयोग गरिने भएकोले ज्वरो आउने बित्तिकै सिटामोल खाने गरेका छन्। केही दिन यता यस्ता बिरामी घर घरमा छन्, तर बिरामी औषधि विक्रेताकोमा जाँदा समेत सिटामोल पाउँदैनन्। सिटामोल नपाएर रित्तो हात फर्किनु परेको छ। सिटामोलै नपाइने अवस्था आएपछि अब चाहिँ नि स्वास्थ्य बिमा गराउने भन्छ नि, अनि यस्तो औषधि त पाइँदैन, अनिखेर के स्वास्थ्य बिमा गराउनु। कोरोना भयो होइन, अहिले फेरि अब नयाँ भिराइना आयो, त्यही कारणले पनि यो किनकि अहिले औषधिको अभाव पनि भएको। यति बेला व्यापारीहरूले उपत्यका लगायत अधिकांश स्थानमा सिटामोलको कृत्रिम अभाव सृजना गरेका छन्। सरकारी अस्पतालका फार्मेसीहरूमा समेत सिटामोल भेटिँदैनन्। वीर अस्पतालको फार्मेसीमा सिटामोल नभएको 10 दिनभन्दा बढी भइसकेको छ। सिटामोल छ कि छैन? छैन? कहिलेदेखि छैन कि आज नभएको? 10 दिन भइसक्यो। एकैछिन हामी रिपोर्ट बुझ्नु पर्यो।
अस्पतालकै फार्मेसीमा सिटामोल छैन। अन्य फार्मेसीहरूमा त झन् कतै 1 महिनादेखि त कतै 15 दिनदेखि नै सिटामोलको अभाव छ। कतै सीमित सिटामोल भएको कारण धेरै स्थानमा एक पत्ता सिटामोलका दरले बिक्री गरेका छन्। यही मौका छोपेर सिटामोलको मूल्य बढाउनका लागि व्यापारीहरू लागि परेका छन्। तसर्थ भएको सिटामोल समेत व्यापारीले लुकाएका छन्। यस्ता व्यापारीहरू भने कम्पनीबाटै सिटामोल नआएको हुँदा अभाव भएको बताउँछन्। सिटामोल छैन, 15 दिन जति भयो। यो कि त उत्पादनको कुरामा आउँछ कि त उनीहरूले अब मार्केटमा अब त्यस्तै अब कम मार्केटिङ उत्पादन गरेर दिन नसकेको हुनुपर्छ। दुई दिन चाहिँ सामान पाइएको थिएन। अब त्यो हिसाबले बिरामीहरूले आवश्यकता अनुसार अरू सिटामोल र अरू मोलिकुल मिसिएको सामान पनि पाउँछ बजारमा। प्लेन सिटामोल मात्रै नपाएको 2 दिन। त्यो चाहिँ उहाँहरूलाई हामीले खान मिल्ने मान्छेहरूलाई काउन्सिलिङ गरेर उहाँहरूले थोरै लगेर त्यसबाट काम चलाउनु भयो। त्यस्तो नर्मली सर्टेजै छ है। अब त्यो अब हामीले पहिला 5 बट्टा एकैचोटि अर्डर गर्दा आउँथ्यो भने अहिले 1 बट्टा पनि त्यो पनि स्टिप गनेर होलसेलले पनि त्यसरी पठाइरहेको हुन्छ कि। औषधि व्यवस्था विभागले सिटामोल भएर पनि अभाव सृजना गर्ने केही फार्मेसीलाई कारबाही पनि गरेको छ। गत बुधबार प्रधानमन्त्री शेरबहादुर देउवाले बिहिबारबाटै बजारमा सिटामोल अभाव हुँदैन र हुन दिँदैनौ भनेका थिए। तर उपत्यकामै रहेका फार्मेसीहरूले समेत सिटामोलको अभाव सृजना गर्दा समेत सरकारले कारबाही गर्न सकेको छैन। सिटामोल नपाएर नागरिकको गुनासो व्यापक हुँदा समेत अनुगमन हुन सकेको छैन। यता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, औषधि व्यवस्था विभाग लगायतका जिम्मेवार निकाय समेत बजारमा औषधि अभाव नै नभएको जिकिर गर्छन्। तर किन औषधि अभाव भयो भनेर बजारको सही जानकारी लिने र अभाव सृजना गर्नेलाई कारबाही गर्नेतर्फ ध्यान जान सकेको छैन। जुनमा अभाव भनेर प्यारासिटामोलको कुरा आएको छ, त्यसलाई पनि हामीले उद्योगहरूलाई सबैलाई भनि पनि सक्यौँ र हामी सार्वजनिक रूपमा उहाँलाई लेखेर पनि पत्र पनि लेख्छौँ र अनुगमन पनि गर्छौँ। अघि मैले भने जस्तो त्यो गरेपछि सर्वसाधारणहरू चाहिँ आत्तिनुपर्ने अवस्था चाहिँ छैन। खालि चाहिँ मैले अनुरोध के गर्छु भन्दा आवश्यकता नभएको चाहिँ परिमाणमा कसैले चाहिँ माग पनि नगर्नु होला तर दिने व्यवसायीले पनि नदिनु होला भन्ने चाहिँ म अनुरोध गर्न चाहन्छु। नेपालमा 500 mg को पारासिटामोल उत्पादन गर्ने 37 वटा कम्पनी रहेका छन्, जसमध्ये 26 कम्पनीले सक्रिय रूपमा औषधि उत्पादन गर्दै आएका छन्। तर त्यही कम्पनीबाट उत्पादन हुँदै आएको सिटामोलको बजारमा कृत्रिम अभाव सृजना हुँदा समेत सरकार मूकदर्शक बनेको छ। सिटामोलसम्म बिरामीले किनेर खान पाउने स्थिति नहुनु भनेको असाध्यै लज्जास्पद विषय हो। नागरिकप्रति सरकारको जिम्मेवार नै छैन त? सत्ता साझेदार 5 दलीय गठबन्धनले 3 तहकै चुनाव एकैपटक गर्ने विषयमा छलफल गरिरहेका छन्। तर निर्वाचन आयोगले भने कानुनी, प्राविधिक र व्यवस्थापकीय समस्या आउने जनाएको छ। एक रिपोर्ट। सत्तारूढ गठबन्धनले स्थानीय प्रतिनिधि सभा र प्रदेश सभाको चुनावका विषयमा विभिन्न विकल्प अघि सारिरहेको बेला निर्वाचन आयोगले भने स्थानीय चुनावसँग प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव एकैपटक गर्दा कानुनी, संवैधानिक, प्राविधिक र व्यवस्थापकीय जटिलता आउने भनेको छ। तीनै तहको निर्वाचन एकैपटक गर्नको निम्ति अब कानुनी जटिलता पनि छ, किनभनेदेखि स्थानीय तहको पदावधि अगाडि नै सिद्धिन्छ र प्रदेश र प्रतिनिधि सभाको पदावधि अलि पछिसम्म रहन्छ। त्यसकारणले कानुनी दृष्टिमा पनि त्यो अलि अप्ठ्यारो छ। अर्को व्यवस्थापकीय दृष्टिकोणमा पनि 3 तहको निर्वाचन गर्न अलि जटिल छ। त्यसकारणले समग्रमा यो 3 तहको निर्वाचन एकैपटकसम्म गर्न सम्भावना प्राविधिक र कानुनी दृष्टिकोणले र व्यवस्थापकीय दृष्टिकोणले अलि जटिल नै छ। तर सरकारले 3 तहका 3 वटै निर्वाचन एकैपटक गर्ने निर्णय गरेर 120 दिनको समयावधि राखेर मिति घोषणा गरेमा निर्वाचन आयोग चुनाव गराउन पछि नहट्ने पनि प्रश्न गरेको छ। सकेसम्म स्थानीय तहको चुनाव प्रस्तावित मितिमै गराएमा सजिलो हुने, त्यसपछि मात्र प्रतिनिधि सभाको र प्रदेशको चुनाव गराउँदा सजिलो हुने निर्वाचन आयोगले जानकारी दिएको छ। यस्तो हो, अब आयोगले त पहिलेदेखि भनिरहेको छ ऐन अनुसारै निर्वाचन गर्नुपर्दछ भन्ने आयोगले पटक पटक भनिरहेको छ। विभिन्न दलहरूसँग अन्तर्क्रिया पनि गरिरहेको छ। आयोगलाई 120 दिन निर्वाचनको लागि चाहिन्छ। अब 120 दिन बितिसकेपछि त आयोगले चाहिने अगाडि निर्वाचन गर्न त सक्दैन। त्यसकारणले त्यो समयलाई मध्यनजर राखेर आयोगले त्यो धारणा बनाएको। निर्वाचन आयोगले 3 तहको एकैपटक चुनाव गराउँदा
मतपत्रको व्यवस्थापनमा जटिलता आउने, मतदान केन्द्र धेरै सङ्ख्यामा व्यवस्थापन गर्नुपर्ने, निर्वाचन गराउने जनशक्ति धेरै आवश्यक पर्ने, त्यसैगरी सुरक्षा व्यवस्थाका लागि पनि धेरै सुरक्षाकर्मी परिचालन गर्नुपर्ने हुन्छ। त्यसैगरी मतदाता शिक्षाको पर्याप्त जानकारी नहुँदा मतदाताले मतदान गर्दा अलमलमा परि धेरै मत खेर जाने सम्भावना रहेको आयोगले औल्याएको छ। एक मतदाताले स्थानीय तहमा 60 ठाउँमा मत दिनुपर्ने र सोही मतदाताले प्रतिनिधि सभा र प्रदेश सभाका प्रत्यक्षतर्फका 2 उम्मेद्वार र समानुपातिकतर्फ 2 समेत गरी 11 ठाउँमा मतदान गर्नुपर्ने भएकोले झन्झटिलो हुने आयोगका पदाधिकारीको तर्क छ। प्राइम एचडीका लागि हरिशरण तिमिल सिन्हाको रिपोर्ट। नेपाली कांग्रेसको 16 जिल्लाको अधिवेशन फेरि स्थगित भएको छ। यसअघि राष्ट्रिय सभा सदस्य निर्वाचनको तयारी गर्नुपर्ने भन्दै स्थगित गरिएको अधिवेशन फेरि कोरोना भाइरसका संक्रमण बढेको कारण देखाएर स्थगित गरिएको हो। नेपाली कांग्रेस निर्वाचन समितिले 16 जिल्लाको अधिवेशन कोरोना भाइरसको संक्रमण तीव्र रूपमा बढ्दै गएकाले हाललाई स्थगित गरिएको र अवस्था सामान्य बनेपछि नयाँ मिति तोकिने भनेको छ। कांग्रेसको 14औं महाधिवेशन अघि नै गर्नुपर्ने 16 जिल्लाको अधिवेशन अझै हुन सकेको छैन। जिल्ला अधिवेशन नभएका सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा, सिन्धुली, मकवानपुर, सिन्धुपाल्चोक, चितवन, नवलपुर, बाँके, कैलाली र अछाम जिल्ला रहेका छन्। गृहमन्त्री बालकृष्ण खाँड र शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले चिकित्सा शिक्षा आयोगले तोकेको शुल्कभन्दा बढी शुल्क लिने शिक्षण संस्थामाथि कारबाही गर्ने बताएका छन्। शुक्रबार सिंहदरबारमा विद्यार्थी संगठनसँगको छलफलका क्रममा गृहमन्त्री खाँडले कानून विपरीत क्रियाकलाप गरेको पाइएमा कारबाही गर्ने बताएका हुन्। उनले बढी शुल्क लिने शिक्षण संस्थामाथि सरकारले अनुसन्धान गर्ने आश्वासन पनि दिएका छन्। मेडिकल कलेजमा देखिएका समस्याहरूलाई सम्बोधन गर्ने र विधि विधान बाहिर जाने कलेजलाई कानूनी कारबाहीको दायरामा ल्याएरै छाड्ने गृहमन्त्रीको प्रतिबद्धता छ। अब कानुन कस्तो हुन्छ भने यदि आवश्यक पर्यो भने कानुन बन्न पनि सक्छ कि, तर जुन दिनसम्म जुन कानुन हुन्छ त्यसको पालना गर्ने दायित्व हाम्रो हो। त्यस कारणले हामी पालना पनि गर्छौँ र पालना पनि गराउँछौँ र त्यसै अन्तर्गत अनुसन्धान पनि हुन्छ र प्रक्रिया पनि अगाडि बढ्छ। यो अनुसन्धान र चाहिँ नि कारबाहीको प्रक्रिया चाहिँ रोकिँदैन। त्यस्तै शिक्षा मन्त्री पौडेलले गत पुस 23 गते शिक्षा मन्त्रालयसँगको छलफलका क्रममा भएका सहमति कार्यान्वयन गर्न मेडिकल कलेजले अटेर गरेको देखिएकाले कारबाही हुने स्पष्ट पारे। ऐनले तोकिए भन्दा बढी शुल्क नलिने सहमति गर्ने तर कार्यान्वयन नगर्ने कलेजले सरकारलाई नटेरेको उनको भनाइ छ। अहिले जुन प्रकारले चाहिँ मनपरी बोल्दै हिँड्ने, मनपरी गर्दै हिँड्ने, कसैलाई नगर्ने, कसैलाई नटेर्ने, कुनै पनि सहमति चाहिँ पालना गर्न नपर्ने, कसले मलाई के गर्छ र को त्यो शिक्षा मन्त्रालय को हुन् त्यहाँ बसेका, मैले चाहिँ पनि गर्छु भनेर चाहिँ आफूले नै बसेर गरेको निर्णय उल्लङ्घन गर्नेलाई मेरो तर्फबाट चाहिँ शिक्षा मन्त्रालय, शिक्षा मन्त्रीको हैसियतले गृह मन्त्रालय चाहिँ प्रक्रिया अगाडि बढाओस्। यसअघि राष्ट्रिय चिकित्सा शिक्षा आयोग, त्रिभुवन विश्वविद्यालय काठमाडौँ, विश्वविद्यालय काठमाडौँ मेडिकल कलेज, नोबेल मेडिकल कलेज, अभिभावक तथा विद्यार्थी बीच भएको निर्णय कार्यान्वयन नभएको भन्दै विद्यार्थीहरूले मन्त्रीसँग पुनः छलफल गरेका हुन्। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र परम्पराको संरक्षण गर्न भन्दै नेपाली कांग्रेस बीपीले राष्ट्रियता बचाउने अभियान सञ्चालन गर्ने भएको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उक्त पार्टीले राष्ट्र र राष्ट्रियता बचाउने अभियान अन्तर्गत माघ 7 गतेदेखि फागुन 7 गतेसम्म 7 प्रदेशमा 1 महिने राष्ट्रिय अभियान सञ्चालन गर्ने जानकारी दिएको हो। फागुन 7 गते 7 प्रदेशमा सभा गर्ने पनि उसले जनाएको छ। कार्यक्रममा बोल्दै पार्टीका उपसभापति पुष्पराज पराजुलीले देशमा भ्रष्टाचार बढिरहेको बताए। नेपाली भूभाग लिपु लेकमा नेपालको अनुमति नलिई बाटो बनाउने काम गलत भएको तर नेपाल सरकारले भारतलाई केही भन्न नसकेको उनको आरोप छ। आज नेपालको प्रधानमन्त्रीले आज त्यो लिपु लेकमा बाटो बनाउने काम हाम्रो अनुमति बेगर तिमीलाई स्वीकार छैन भनेर लेख्न सक्ने, 2 हरफ लेख्न सक्ने जो हैसियत
के अरे शेरबहादुर देउवाजी अब अहिलेको प्रधानमन्त्री जो देखाउनुभयो त्यसैको निन्दा र भर्त्सना गर्न आम नेपाली जनता यो मुलुकको प्रधानमन्त्रीहरू आज आफ्नो मुलुकको राष्ट्रताको संरक्षणमा गर्न त के कुरा बोल्न सक्ने र लेख्न सक्ने हिम्मत छैन, लाचार छन्, नालायक छन्। त्यसैले हामी सबै सतर्क रहौं। यसैगरी पार्टीका वरिष्ठ उपसभापति गोविन्द प्रसाद शर्माले नेपाली कांग्रेस बीपीको स्थापना र यसको उद्देश्य भनेको नै बीपीले गरेको समाजवादको परिकल्पना पूरा गर्ने रहेको बताएका छन्। समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौं। बाँकी समाचारको साथमा विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। महानगरीय अपराध महाशाखाले गुणस्तरहीन मह उत्पादन गर्ने एक उद्योगमा छापा मार्दै एकजनालाई पक्राउ गरेको छ। महाशाखाले गुणस्तरहीन मह उत्पादन भइरहेको सूचनाका आधारमा काठमाडौँको ज्याठा स्थित नतिजा प्याकेजिङमा छापा मार्दै सिन्धुपाल्चोक इन्द्रावती गाउँपालिका 6 घर भई ज्याठा बस्ने 38 वर्षीय नरेश श्रेष्ठ भन्ने नरबहादुर श्रेष्ठलाई पक्राउ गरेको हो। प्रहरीले उनले बनाउँदै गरेको केमिकल युक्त गुणस्तरहीन 600 केजी र 6500 केजी कच्चा पदार्थ र नक्कली मह बरामद गरेको हो। त्यस्तै नक्कली मह बनाउन प्रयोग हुने ग्लुकोज चिनी, लेभलिङ मेसिन लगायतका सामग्री पनि बरामद गरिएको महाशाखाका प्रवक्ता एसपी कृष्ण कोइरालाले जानकारी दिए। अनुसन्धानमा श्रेष्ठले विगत 7 वर्षदेखि आफ्नो श्रीमतीको नाममा नतिजा प्याकेजिङ सञ्चालन गर्दै आएका थिए। त्यही कम्पनीका आधारमा उनले गुणस्तरहीन मह बिक्री गर्दै आएको पाइएको हो। ज्याठाबाट चाहिँ यो जुन मह बनाउन प्रयोग हुने ठाउँबाट मह बनाउन प्रयोग हुने मेसिन र एकजना यसका सञ्चालक व्यक्ति नरबहादुर श्रेष्ठ भन्नेलाई समेत पक्राउ गऱ्यौँ र थप सोधपुछ गर्दा चाहिँ यी केही तयारी भएका महहरू र केही कच्चा पदार्थहरू पनि नयाँ बजार गोदाममा राखेको भन्ने भइसकेपछि नयाँ बजार स्थित गोदामबाट पनि छापा मारेर चाहिँ बरामद गरेर करिब 7000 किलो कच्चा तथा तयारी यो जुन अखाद्य मह चाहिँ बरामद गरेर हामीले ल्याएका छौँ। पक्राउ परेका श्रेष्ठले काठमाडौँ उपत्यका र पोखराका होटल तथा रेस्टुरेन्टहरूमा थोक तथा खुद्रा वितरण गर्दै आएको खुलेको छ। उनले कच्चा पदार्थ दाङ, नवलपरासी र चितवनबाट गुणस्तरहीन कच्चा पदार्थ ल्याएर मह बनाउँदै गरेको महाशाखाले जनाएको छ। गुणस्तरहीन मह बनाउनका लागि 30% ग्लुकोज, 30% चिनी र बाँकी 40% मह बनाउन प्रयोग हुने कच्चा पदार्थ मिसावट हुने गरेको प्रहरीले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिन्केन र रुसी विदेश मन्त्री सर्गेई लाभरोभले शुक्रबार जेनेभामा भेटवार्ता गरेका छन्। रुसले युक्रेनमाथि आक्रमण गर्न सक्ने खतरा बढ्दै गएका बेला दुई देशका विदेश मन्त्रीले वार्ता गरेका हुन्। तर मतभेदहरू अन्त्य हुनेमा विश्वस्त हुन नसकिएको रुसी विदेश मन्त्री लाभरोभले बताएका छन्। युक्रेनसँगको सिमाना नजिक 1 लाख सेना भए पनि आक्रमण गर्ने योजना नरहेको रुसले बताएको छ। अमेरिकी विदेश मन्त्री एन्टोनीले भने आक्रमण गरेको खण्डमा गम्भीर प्रतिक्रियाको सामना गर्नुपर्ने चेतावनी दिएका छन्। पछिल्लो समय रुसले युक्रेनलाई आफ्नो मुख्य केन्द्रबिन्दु बनाएको छ। बिहिबार रुसले 140 भन्दा बढी युद्धपोत र 60 भन्दा बढी विमानहरू सम्मिलित नौसेना अभ्यासको लागि योजना सार्वजनिक गरेको थियो, जसलाई शक्ति प्रदर्शनको रूपमा हेरिएको छ। अब खेलकुद समाचार। नेपाल पुलिस क्लब पोखरामा जारी आहारवारा गोल्ड कप फुटबल प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। शुक्रबार भएको खेलमा हिमालयन शेर्पा क्लबलाई सडन डेथमा हराउँदै पुलिस क्वार्टर फाइनलमा पुगेको हो। पोखरा रङ्गशालामा निर्धारित 90 मिनटको खेल 1-1 गोलको बराबरीमा सकिएको थियो। त्यसपछि थपिएको अतिरिक्त समयमा थप गोल नभएपछि खेल पेनाल्टी सुटआउटमा गएको हो। पेनाल्टीमा पुलिसका तीर्थ राणा मगर, निरकुमार राई, सुमन सुवेदी र भोला सिलवालले गोल गरे। पुलिसका कपिल ढकालले बाहिर प्रहार गरे। हिमालयनका त्रिदेव गुरुङ, आशिष गुरुङ, पेस्तोल मुतुम्बा र विश्वास श्रेष्ठले गोल गरे। उर्लेच सिबेको
प्रहार पोलमा लागेर फर्किएको थियो। पेनाल्टीमा 4-4 को बराबरी भएपछि खेल सडन डेथमा पुगेको थियो। सडन डेथमा पुलिसका बुद्ध लामा र रामबाजीले गोल गरे, तर हिमालयनका जीवन गुरुङले गोल गरे तापनि पूर्ण गुरुङले प्रहार गरेको बल पुलिसका गोलकिपर रोशन खड्काले बचाएका थिए। पेनाल्टी अघि खेलको 52औं मिनेटमा निरकुमार राईले गोल गर्दै पुलिसलाई सुरुवाती अग्रता दिलाएका थिए, तर 59औं मिनेटमा कप्तान विश्वास श्रेष्ठले गोल गर्दै हिमालयनलाई 1-1 गोलको बराबरीमा ल्याएका थिए। अब पुलिसले अन्तिम 8मा मनाङ मर्स्याङ्दी क्लबसँग खेल्नेछ। सहारा क्लब पोखराको आयोजनामा जारी प्रतियोगितामा कुल 10 टिमको सहभागिता रहेको छ। यसअघि बिहिबार भएको उद्घाटन खेलमा आयोजक सहारा क्लबलाई 2-0 ले हराएर एपीएफ क्वार्टर फाइनलमा प्रवेश गरिसकेको छ। हामी यो सँगै समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्रीद्वारा राष्ट्रका नाममा सम्बोधन, आगामी वर्ष तिनै तहको चुनाव गराउने प्रतिबद्धता, सहमतिबाट संसदको अवरोध अन्त्य गर्ने, जनतामा आशा बढेको विश्वास। प्रधानमन्त्रीको 6 महिने कार्यकाल असफल भएको प्रतिपक्षी एमाले र प्रतिपक्षी लोसपाको टिप्पणी। देउबाको पालामा महँगी आकाशिएको सर्वसाधारणको गुनासो। आज 10,700 जनामा कोरोना संक्रमण। सवारी साधनमा भोलिदेखि जोर बिजोर नियम लागू हुने। आजदेखि सार्वजनिक ठाउँमा खोप कार्ड अनिवार्य। पछिल्ला दिनमा मौसमी रुगाखोकी र ज्वरोका बिरामी बढे। मौकाको फाइदा उठाउँदै सिटामोलको कृत्रिम अभाव। प्रभावकारी अनुगमन नहुँदा सर्वसाधारणलाई शास्ति। 5 दलीय गठबन्धनमा 3 तहको चुनाव एकैपटक गर्ने विषयमा छलफल। कानुनी, प्राविधिक र व्यवस्थापकीय समस्याका कारण असम्भव हुने आयोगको जवाब। अमेरिका र रुसका विदेश मन्त्री बीच भेटवार्ता। रुसले युक्रेनमाथि आक्रमण गर्न सक्ने खतराप्रति अमेरिकाको चासो। र हिमालयन शेर्पा क्लबलाई हराउँदै नेपाल पुलिस क्लब आहा रारा गोल्ड कप फुटबल प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमनाको साथमा। हेर्दै गर्नुहोला प्राइम टाइम्स एचडी। नमस्कार।